निजामती सेवाले गर्छ त्यसमा दुई मात्रै छैन प्रश्न ढङ्गले छ होइन त निजामती सेवा पदपूर्ति कसले गरिदिन्छ त भन्दा कसले गर्छ लोकसेवाले गर गर्दछ त्यसैले लोकसेवाले पदपूर्ति गर्ने प्रक्रिया लामो छ या प्रक्रिया भनेको छ नि तरिका तथा ता प्रक्रियाहरू भनेको छैन अब प्रक्रियाहरू भनेको छ या प्रक्रिया लामो छ यहाँ प्रक्रिया जसरी लेख्नु छ सबभन्दा पहिले के गर्छ त्यसपछि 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 के गर्छ प्रक्रिया भने यस्तो वान बाई वान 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 बाई वान प्रक्रिया वान बाई वान धेरै छन् होइन हामीले के गर्यौँ देखाएको छैन देख्यो होला है यहाँ यहाँसम्म मैले वान वान है लानुहोस् के छ सबभन्दा पहिले के गर्छ लोकशाले तपाईँलाई पदपूर्ति तपाईँकै गरौँ न तपाईँकै पद पदपूर्ति पूर, गर्नका लागि लोकशाले सबभन्दा पहिले के गर्छ भने एक नम्बरमा वार्षिक कार्यतालिका प्रकाशन गर्छ के गर्छ वार्षिक कार्यतालिका प्रकाशन गर्छ साउनको एक गति एक वार्षिक कार्यतालिका प्रकाशन गरिसकेपछि के गर्छ रिक्त पदको माग गर्छ दोस्रोमा के गर्दो रहेछ रिक्त पदको माग गर्छ तेस्रोमा के गर्छ भने साथीहरू रिक्त पदको माग गर्छ त्यसपछि आएर प्रतिशत निर्धारण गर्ने काम गर्छ प्रतिशत निर्धारण गर्छ त्यसपछि के गर्छ भने साथीहरू त्यसपछि आएर विज्ञापन प्रकाशन गर्छ विज्ञापन प्रकाशन गर्छ त्यसपछि के गर्छ भने साथीहरू तपाईँहरूको दरखास्त सङ्कलन गर्छ के गर्छ त दरखास्त सङ्कलन तपाईँहरूको दरखास्तलाई के गर्छ सङ्कलन गर्छ त्यसपछि के गर्छ भने साथीहरू प्रश्न पत्रको निर्माण गर्छ प्रश्नपत्रको निर्माण गर्छ प्रश्न पत्रको निर्माण त्यसपछि के गर्छ भने सायद यो परीक्षा सञ्चालन गर्छ परीक्षा सञ्चालन गर्छ त्यसपछि के गर्छ भने उत्तर पुस्तिकाको परीक्षण गर्छ उत्तर पुस्तिक पक्ष त्यसपछि के गर्छ भने सायद त्यो तपाईँले चाहिँ लिखितको नतिजा लिखित नतिजा प्रकाशन गर्छ लिखितको नतिजा प्रकाशन गर्छ लिखितको नतिजा प्रकाशन गर्छ त्यसपछि के गर्छ भने सायद त्यो तपाईँलाई अन्तर्वार्ता लिन्छ अन्तर्वार्ता लिन्छ अन्तर्वार्ता लिइसकेपछि तपाईँलाई के गर्छ भने लास्टमा चाहिँ योग्यता प्रणालीको योग्यता प्रणालीको सूची सूचिन्तान गर्छ भनेको त्यसपछि अन्तर्वार्तापछि योग्यता प्रणालीको सूची फाइनल रिजल्ट निकाल्छ अन्त मैले चाहिँ योग्यता क्रमको सूची सूचीधान गरिसकेपछि तपाईँलाई के गर्छ भने साथीहरू त्यसलाई सिफारिस गर्छ के गर्छ सिफारिस गर्छ सिफारिस गर्छ लोकशाले हो लोकशाहीले गर्ने काम ल्यासम्मको काम लोकशाले गर्छ सिफारिस